एकछिन जवाब दिनुहोस् न कमसेकम। 46 सालमा तपाईँ पत्रकार भन्नुभयो, 46 सालदेखि 64 सालसम्म यो देशमा बोल्न पाइँदै पाएन, तर बिचमा जनताले बोल्न पाए होइन, पाइन्थ्यो कि पाइँदैन थियो? राजा ज्ञानेन्द्रले तपाईँ जस्ता तपाईँ जस्तै पत्रकारहरूले आजसम्म के भ्रम फैलाउनु भएको छ भने राजाका पालामा बोल्न पाइँदैन थियो भनेर जनतालाई भ्रमित गर्नुभएको छ। 46 सालमा तपाईँ पत्रकार हुनुहुन्छ, 44 सालमा नेपाल टेलिभिजनको स्थापना भएको छ, 46 सालदेखि 64 सालसम्म 2051 सालमा आम निर्वाचन भएको छ, 56 निर्वाचन भएको छ, र प्रत्येक पटक स्थानीय तहको 74-54 सालमा स्थानीय तहको चुनाव भएको छ, अनि जनताले भाषण गर्न पाउँदैन थिए। नेपालका अहिले जति पनि एकछिन पहिला सुन्नुहोस् न, तपाईँहरूले एउटा भ्रम के फैलाउनु भएको छ भने जहिले पनि बोल्नै पाइँदैन आज भनेपछि बोल्न पाइँदैन थियो भने यो अहिले नेपालमा कहलिएका टेलिभिजनहरूको स्थापना कहिले भएको? 2046-2064 भएको। नेपालका जति पनि एफएम छन् तिनीहरूको स्थापना कहिले भएको? 46 पछाडि 64 भन्दा अगाडि। राजाको शासनमा आएन नि त, राजा थिए कि थिएन त्यतिखेर? संविधान अहिले पनि हामी त्यही मागिरहेछौँ हो। संवैधानिक राजसंस्था माग्दाखेरि तपाईँ जस्ता पत्रकार उफ्रेर के भन्नुहुन्छ भने बोल्न पाइँदैन थियो भन्नुहुन्छ, जनतालाई भरम सर्ने होइन, जनताले फालेको संस्था तपाईँ कसरी ल्याउनु? किन जनताले फाले भए आज 14 सिट राफर बाल ल्याउँथ्यो?